वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं गुरुमीदि नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेलायकनलाई पनि प्रेस गर्नुहोला, त्यसको माध्यमबाट तपाईँ समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौर मास अनुसार असोज महिनाको 1 गते बिहिबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2020 सितम्बर 17 तारिक श्री सूर्य दक्षिणायन प्रमादिनाम संवत्सर वर्षा ऋतु चान्द्रमास अनुसार शुद्ध आश्विन पक्ष अर्थात् कृष्ण पक्षको औँसी रहेको छ। पूर्व फाल्गुनी नक्षत्र दिनमा 12:03 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र शुभयोग 26:44 घटिपला त्यसपछि शुक्ल योग चतुष्पदकरण सूर्योदय 5:51 तथा सूर्यास्त 6:10 हुनेछन्। चन्द्रमा सिंह राशिमा दिनमा 4:33 त्यसपछि कन्या राशिमा श्री सूर्य सिंह राशिमा औँसी श्राद्ध विश्वकर्मा पूजा र वास्तु दिवस परेको छ। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चर बेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 5:51 7:23 शुभ बेला रहेको छ। शुभ बेला राम्रो मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। बिहान 7:24 8:55 रोग बेला रहेको छ। बिहान 8:56 10:28 उद्वेग बेला रहेको छ। रोग र उद्वेग बेला खराब मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। बिहान 10:29 अपराह्न 12:00 चर बेला रहेको छ। चर बेला मध्यम अवस्थाको समय मानिन्छ, शुभ कर्महरू गर्न सकिन्छ। आफ्नो लागि गाडी किन्ने अथवा आफ्नो लागि चाहिँ कोठा सर्ने अथवा घर किन्ने काम चाहिँ नगर्नुहोला। दिनमा 12:01-1:32 लाभ बेला रहेको छ। दिनमा 1:33-3:05 अमृत बेला रहेको छ। लाभ र अमृत बेला दुइटै शुभ मानिन्छन्, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। दिनमा 3:06-4:37 काल बेला रहेको छ। काल बेला खराब मानिन्छ, शुभ कर्महरू गर्न सकिँदैन। त्यसै गरी सायङ्काल 4:38-6:10 शुभ बेला रहेको छ। शुभ बेला राम्रो मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। रातिको लागि राम्रो समय, राति 6:08-9:03 कर्मशः अमृत र चर बेला रहेको छ, 1:20 अन्तरले। त्यसै गरी राति 12:00-1:28 लाभ बेला रहेको छ। राति 2:57-5:22 शुभ र अमृत बेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल दिनमा 1:31-3:03 राहुकाल रहेको छ। यो बेलामा कुनै पनि शुभ कर्महरू नगर्नुहोला। त्यसै गरी दिनमा 5:53-7:24 यमगण्डकाल रहेको छ। यो बेला पनि खराब मानिन्छ, शुभ कर्महरू नगर्नुहोला। बिहान 11:31-12:09 अभिजित मुहूर्त रहेको छ, राम्रो मानिन्छ। गुलिककाल दिनमा 3:03-4:35 रहेको छ, जुन राम्रो मानिन्छ। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभ आदि समय हेर्दा बिचको समयलाई महत्त्व दिनुहोला।
अथवा 5-10 मिनट छोडेर प्रयोगमा ल्याउनुहोला। यदि तपाईँले वर्तमान समयमा आफ्नो खराब दशाको शान्ति गर्नुभएको छ भने राशिफलमा भनिएका कुराहरू मिल्न जानेछन्। अब सुन्नुहोस् आजको लागि यात्राको दिशा। साथीहरू, कुनै पनि यात्रा तपाईँले कुनै पनि लक्ष्यलाई लिएर अगाडि बढ्नुभएको हुन्छ र त्यो लक्ष्य पुरा होस् भन्ने कामना पनि रहेको हुन्छ। त्यही भएर यदि तपाईँले आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने आज चन्द्रमा दिनमा 4:33 पूर्व दिशामा, त्यसपछि दक्षिण दिशामा जान्छन्। सम्मुखे चर्थलाभाय तथा दक्षिणे सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर यात्रा गर्नुपर्नेछ। अर्थात् आज दिनमा 4:33 पूर्व र उत्तर यात्रा शुभ हुन्छ, पश्चिम र दक्षिण यात्रा गर्नु हुँदैन। दिनमा 4:33 पूर्व यात्रा शुभ हुन्छ, उत्तर र दक्षिण यात्रा गर्नु हुँदैन। दिशाशुलको लागि उपाय। दिशाशुल भएको दिशामा कारणवश यात्रा गर्नुपर्दा आज यात्रा गर्नु अघि दही खाएर निस्कदा यात्रा सफल हुने ज्योतिषीय मान्यता रहेको छ। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइत हेरेर पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नु अघि जहिले नै आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरी काक्ष, मङ्गलाय तनोहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नु हुँदैन। बाबु छोरा दाजुभाइ 9 महिला र 3 ब्राह्मणले एकसाथ यात्रा गर्नु हुँदैन। अति आवश्यक कामको साइतको लागि तपाईँले तथा चिना हेराउनुको लागि www.facebook.com/astrologeremr सम्पर्क गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ र तपाईँले के कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। सुन्नुहोस् आजको राशिफल मेषबाट सुरु गरौँ। मेष राशि, चुचे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सुरुवाती समय तपाईँको ज्ञानमा वृद्धि भनेको छ। कुनै पनि पक्षमा चाहिँ तपाईँलाई सिक्ने एउटा मौका मिल्नेछ। विशेष गरेर शिक्षा क्षेत्रमा, विद्यालय सम्बन्धित कुरामा चाहिँ शिक्षा क्षेत्रमा राम्रो हुनेछ। त्यसपछि उत्तरार्धको समय अर्थात् दिनमा साँझतिर चाहिँ 4:33 पछि चाहिँ सम्पत्तिको लाभ भनेको छ। कुनै पनि प्रकारको धनलाभ हुन सङ्केत देखिएको छ। त्यही भएर कुनै पनि लगानी गर्दाखेरि चाहिँ तपाईँले बेलुका 4:33 पछि गर्दाखेरि चाहिँ राम्रो हुनेछ। मेष राशिका व्यक्तिहरूको लागि सदैव के गर्ने भन्दाखेरि ओम अमङ्गारकाय नमः मन्त्र जप गर्ने। राशि तत्त्व रहेको छ अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र, राशिको रत्न मुङ्गा रहेको छ, दान गर्ने वस्तुमा मसुर दाल, राशि मालिकको दिशा दक्षिण दिशा, राशिअनुसारले दान गर्ने कपडा रातो कपडा रहेको छ, राशिअनुसारले घातबार आइतबार भएका कारणले मेष राशिका व्यक्तिहरूले आइतबारको दिनमा कुनै पनि शुभ कर्महरू नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि सिंह र धनु रहेको छ भने भाग्याङ्क 1-8-10। वृष राशि, ई ऊ ए ओ बाबी बुबे बो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि साँझ 4:33 समय अलि खराब देखिएको छ। कुनै पनि कामको सुरुवात चाहिँ नगर्दाखेरि चाहिँ राम्रो हुनेछ र विशेष गरेर यो समय चाहिँ कुनै पनि लगानी नगर्नुहोला, वाद विवादबाट टाढा रहनुहोला। त्यसपछिको समय चाहिँ तपाईँको लागि चाहिँ राम्रो रहेको छ। ज्ञानमा वृद्धि र शिक्षा क्षेत्रमा चाहिँ विशेष लाभ मिल्नेछ। वृष राशिका व्यक्तिहरूले प्रत्येक दिन ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार सोमबार, राशि स्वामी शुक्र रहेका छन्, दान गर्ने वस्तुमा शक्कर, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, राशि स्वामी शुक्र स्वभाव शान्त एवं एकदम उग्र, राशिअनुसारले बारघात शनिबार, सङ्गत गर्ने योग्य राशि कन्या र मकर रहेका छन् भने भाग्याङ्क 2-7-12। मिथुन राशि, काकी कुघङ छ के को अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि सुरुवाती समय अर्थात् 4:33 समय राम्रो रहेको छ। धन सम्पत्तिमा आगमन हुने सङ्केत पनि देखिएको छ।
कुनै पनि नयाँ कामको सुरुवात गर्नु छ भने साँझ 4 बजेभित्र गर्दाखेरि चाहिँ राम्रो हुनेछ। त्यसपछिको समय आफ्नो अनुकूल देखिएको छैन, कुनै पनि नयाँ कामको सुरुवात अथवा वाद विवादबाट टाढा रहनुहोला। मिथुन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम्बुदाय नमः। राशि तत्त्व वायु गुणवत्ता 200 वाव रङ हरियो दिन बुधबार राशि रत्न पन्ना दान गर्ने वस्तुमा हरियो वस्तु राशि मालिकको दिशा उत्तर दिशा राशि स्वामी बुध राशि अनुसारले घातबार सोमबार संगत गर्ने योग्य राशि तुला र कुम्भ रहेका छन् भने भाग्याङ्क 3-6। कर्कट राशि ही हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। शुरुवाती समयमा मन सन्तोषम भनिएको छ। कुनै पनि काम गर्दाखेरि चाहिँ सन्तोष लिएर अगाडि बढ्दाखेरि चाहिँ आफूलाई फाइदा हुने सङ्केत पनि देखिएको छ। त्यसपछिको समय तपाईँलाई धनधान्य सम्पत्ति मिल्ने सङ्केत पनि रहेको छ। पैसा दिएको छ भने पैसा आउन सक्छ। व्यापार व्यवसायमा राम्रो हुने सङ्केत पनि रहेको छ। कर्कट राशिका व्यक्तिहरूले दैनिक रूपमा ओम सोम सोमाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व जल गुणवत्ता मूल रङ सेतो दिन सोमबार बिहिबार राशि स्वामी चन्द्रमा राशिको रत्न मोती राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण दान गर्ने वस्तुमा दुध दही मोती चाँदी रहेको छ। राशि अनुसारले घातबार बुधबार सङ्गत गर्ने योग्य राशि वृश्चिक र मीन रहेका छन् भने भाग्याङ्क 2-4। सिंह राशि मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि तपाईँको दिन राम्रो रहेको छ। आद्य श्रीयम कुरियात भनिएको छ। कुनै पनि काम गर्दाखेरि 4 बजेभित्र चाहिँ गर्दाखेरि आफूलाई विशेष लाभ मिल्नेछ। लगानी गर्दा होस् अथवा व्यापारिक क्षेत्रमा चाहिँ आफूलाई फाइदा हुने सङ्केत पनि देखिएको छ। त्यसपछिको समय चाहिँ आफ्नो लागि राम्रो रहेको छ। त्यसपछि पनि मन सन्तोषम भनिएको छ। कुनै पनि काममा सन्तोष लिएर अगाडि बढ्दाखेरि चाहिँ आफूलाई फाइदा हुनेछ। सिंह राशिका व्यक्तिहरूले प्रतिदिन ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व अग्नि गुणवत्ता स्थिर रङ हल्का रातो अरेन्ज दिन आइतबार राशि स्वामी सूर्य राशिको रत्न माणिक्य राशि मालिकको दिशा पूर्व दिशा दान गर्ने वस्तुमा तामाको भाँडो राशि अनुसारले घातबार शनिबार सङ्गत गर्ने योग्य राशि मेष धनु भाग्याङ्क 1-5। कन्या राशि टो पा पी पूषण अठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि साँझ 4:33 समय अलि राम्रो देखिएको छैन। कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला। वाद विवादबाट जोगिनुहोला। कुनै पनि नयाँ कामको सुरुवात गर्नु छ भने बेलुका 4:30 मात्र सुरुवात गर्दाखेरि चाहिँ राम्रो हुनेछ। कन्या राशिका व्यक्तिहरूले दैनिक रूपमा ओम बुम बुदाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व पृथ्वी गुणवत्ता 200 वाव रङ हरियो दिन बुधबार राशि स्वामी बुध राशिको रत्न पन्ना राशि मालिकको दिशा उत्तर दिशा दान गर्ने वस्तु मुङदाल खोस्तावाला राशि अनुसारले घातबार शनिबार सङ्गत गर्ने योग्य राशि वृष र मकर भाग्याङ्क 3-6। तुला राशि रारी रुरे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा समय तपाईँको 4:33 समय राम्रो रहेको छ। कुनै पनि क्षेत्रमा प्रवेश गर्दाखेरि आफूलाई फाइदा हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा पनि राम्रो सङ्केत देखिएको छ। यात्रा सम्बन्धित कुरामा पनि फाइदा मिल्नेछ। तर दिनमा 4 बजेपछिको यात्रा अथवा अन्य कुराहरू चाहिँ तपाईँलाई राम्रो रहेको छैन। त्यही भएर कुनै पनि नयाँ क्षेत्रमा प्रवेश बेलुकाको समयमा चाहिँ नगर्नुहोला। तुला राशिका व्यक्तिहरूले दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व वायु गुणवत्ता अस्थिर रङ सिल्भर क्रिम दिन शुक्रबार राशि स्वामी जर्कन राशि स्वामी शुक्र राशि रत्न जर्कन राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण दान गर्ने वस्तुमा शक्कर राशि अनुसारले घातबार बिहिबार सङ्गत गर्ने योग्य राशि मिथुन कुम्भ भाग्याङ्क 2-7-12। वृश्चिक राशि तो ना निनु नेनो याई यु इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समय राम्रो रहेको छ। कुनै पनि काम आँट्दाखेरि चाहिँ आफूलाई फाइदा हुनेछ। मनसेपसितम अथवा तपाईँको सर्वलाभ पनि बनिएको छ। कुनै पनि क्षेत्रमा प्रवेश गर्दाखेरि राम्रो हुनेछ। घर परिवार सम्बन्धित कुरामा पनि विशेष फाइदा देखिएको छ। वृश्चिक राशिका व्यक्तिहरूले प्रत्येक दिन ओम भौमाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व जल गुणवत्ता स्थिर रङ रातो दिन मङ्गलबार
राशि स्वामी मंगल राशि रत्न मुंगा दान गर्ने वस्तु मसुर दाल रातो कपडा राशि मालिकको दिशा दक्षिण दिशा राशि अनुसारले घातबार शुक्रबार संगत गर्ने योग्य राशि कर्क र मीन रहेका छन् भने भाग्याङ्क 1-8-10। धनु राशि ए यो भावी बुध फडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँको सुरुवाती समय धर्मलाभ भनेको छ। कुनै पनि धार्मिक क्रियाक्रम धार्मिक कर्म गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुनेछ र विशेष गरेर आफ्नो नामबाट कुनै पनि कामको सुरुवात गर्दाखेरि चाहिँ राम्रो हुने सङ्केत पनि देखिएको छ। त्यसपछिको समय साँझको समय पनि तपाईँको व्यापार व्यवसाय क्षेत्रमा होस् अथवा घर परिवार सम्बन्धित कुरामा होस् हरेक कुरामा चाहिँ फाइदा देखिएको छ। नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिहरूले प्रत्येक दिन ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्ने। राशि तत्व अग्नि गुणवत्ता दुस्वभाव रङ्ग पहिलो दिन बिहिबार राशि स्वामी बृहस्पति राशि रत्न पुखराज राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण दान गर्ने वस्तुमा बेसार पहिलो दाल पहिलो कपडा राशि अनुसारले घातबार शुक्रबार सङ्गत गर्ने योग्य राशि मेष र सिंह भाग्याङ्क 4-9-12। मकर राशि भोजाजी जेजु जो खाके खोकेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि सुरुवाती समय अर्थात् 4:33 समय खराब देखिएको छ। कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कुराबाट जोगिनुहोला। त्यसपछिको समय तपाईँको लागि चाहिँ राम्रो रहेको छ। कुनै पनि क्षेत्रमा प्रवेश अथवा फर्म भर्दाखेरि चाहिँ आफूलाई फाइदा हुनेछ। मकर राशिका व्यक्तिहरूले दैनिक रूपमा ओम शम शनेश्वराय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी गुणवत्ता अस्थिर रङ्ग कालो दिन शनिबार राशि स्वामी शनि राशिको रत्न नीलम राशि मालिकको दिशा पश्चिम दिशा दान गर्ने वस्तु कालो दाल तोरीको तेल राशि अनुसारले घातबार मङ्गलबार राशि रत्न नीलम राशि मालिकको सङ्गत गर्ने योग्य राशि वृषभ कन्या भाग्याङ्क 10-11-7। कुम्भ राशि गुगे गोसा शिशु शेषोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज साँझ 4:33 समय तपाईँको लागि राम्रो रहेको छ। कुनै पनि नयाँ कामको सुरुवात गर्दाखेरि आफूलाई फाइदा हुने सङ्केत पनि देखिएको छ। साँझको समय चाहिँ अलि आफ्नो अनुकूल रहेको छैन त्यही भएर कुनै पनि कामको सुरुवात चाहिँ नगर्नुहोला साँझ 4:33 पछि। कुम्भ राशिका व्यक्तिहरूले दैनिक रूपमा ओम शम शनेश्वराय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु गुणवत्ता स्थिर रङ्ग कालो दिन शनिबार राशि स्वामी शनि राशिको रत्न नीलम राशि मालिकको दिशा पश्चिम दिशा दान गर्ने वस्तु मासको दाल तिल तेल राशि अनुसारले घातबार बिहिबार सङ्गत गर्ने योग्य राशि मिथुन तुला भाग्याङ्क 10-11-7। मीन राशि दी दुथ जय दिदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सुरुवाती समय तपाईँको लागि सम्पत्ति धन सम्पत्ति कुरामा चाहिँ राम्रो रहेको छ। कुनै पनि आर्थिक पक्षसँग जोडिएका कामहरू चाहिँ तपाईँले साँझ 4 गर्दाखेरि चाहिँ आफूलाई विशेष फाइदा रहनेछ भने तपाईँको सम्मान सम्बन्धित कुरा व्यक्तिगत कुरा अथवा कुनै पनि घर परिवार सम्बन्धित कुरा जहाँ चाहिँ सामाजिक रूपमा काम गर्ने कुराहरू हुन्छन् त्यो चाहिँ तपाईँले बेलुकाको समय गर्दाखेरि चाहिँ विशेष फाइदा देखिएको छ। मीन राशिका व्यक्तिहरूले प्रत्येक दिन ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्ने। राशि तत्व जल गुणवत्ता दुई स्वभाव रङ्ग पहिलो दिन बिहिबार राशि स्वामी बृहस्पति राशि रत्न पुखराज दान गर्ने वस्तु पहिलो दाल पहिलो कपडा राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण राशि अनुसारले घातबार शुक्रबार सङ्गत गर्ने योग्य राशि कर्क र वृश्चिक भाग्याङ्क 4-9-12। हस्त साथीहरू राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला।